सो हेलो एभ्रीवन, फेरि पनि वेलकम छ हाम्रो नयाँ ब्लगमा। आज चाहिँ हामी कुनसरे जाँदैछौँ, दाइको रिलेटिभ्सको कुलेन पूजामा। अनि अहिले चाहिँ हामी यो भित्री बाटो जाँदैछौँ। सुस्तो चलाउनु न, डर लाग्यो। भयो क्या दाइ, भयो भयो। अहिले चाहिँ हामी यो लाकुरी भन्ने ठाउँमा आइपुगिसक्यौँ। अब यहाँबाट लगभग अझै 15-20 मिनट जस्तै लाग्छ। तैँले पनि कस्तो ख्यालै गरेनस्? मलाई त थाहै होइन कि, कल गर्नु न। दाइल चाहिँ अहिले ब्लग गर्नलाई सिक्दै हुनुहुन्छ होला। दाइ सिक्नु, ब्लग गरौँ। फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो ब्लगमा। म फेरि शुद्ध नेपाली बोल्ने ब्लगर परे। ब्लगरलाई नेपालीमा के भन्दैछ नि, हावा हुरी बतास। अहिले चाहिँ अब छिटै च्यानल खोल्ने भन्नुभयो, त्यही भएर अब दाइले चाहिँ जोस ब्लग गर्नलाई अब सिक्दै हुनुहुन्छ। ल दाइ, फेरि सिक्दिनु। के सिक्नु पऱ्यो त्यति जाबु दाइ? भनेको हुन त भर्सटाइल, नामै भर्सटाइल भए पनि सिक्न पर्छ जस्तो मलाई जरुरत लाग्दैन दाइले चाहिँ। हामी त अलिकति कन्फ्युज भयौँ यहाँ, प्योर भएन क्या मलाई घर र छोरीको कसको के भन्दाखेरि अब त्यहाँ हो कि होइन भन्नुभएको थियो। त्यही अलिकति कन्फ्युज भयो। अब चिन्न चाहिँ दाइको, श्याम दाइको दाइले चिन्नु भयो रहेछ। उहाँले चाहिँ अब हामीलाई, अब उहाँले चाहिँ अब छोडेर गइसक्नु भयो हाम्रा अगाडि। अनि हामीले चाहिँ उहाँलाई अब खोज्दैछौँ। उहाँहरूले चाहिँ भर्खरै गह भन्नुभयो। अब यता शेरसिंह आउँछ है दाइ? शेरसिंह चाहिँ आउँछ कि, तर स्कुटी चाहिँ ध्वस्त हुन्छ होला दाइ। स्कुटी ध्वस्त हुन्न भाइ, यतिकोमा स्कुटी ध्वस्त के गर्ने? फाइनल्ली चाहिँ अब हामीले चाहिँ अब भेटिसक्यौँ यहाँ स्पोर्ट चाहिँ अब कताबाट जाने भनेर होइन, तर हो कि होइन, तर त्यहाँ गीत चाहिँ बज्दैछ। तर मलाई जहाँसम्म लाग्छ बिहाको हो कि होइन होइन होइन, उहाँ बिहा भेट्यो भेट्यो भेट्यो, अङ्कललाई भेट्यो, अङ्कललाई भेट्यो। मेरो दाइ अङ्कल म चाहिँ थाहा नि त। ए होइन दाइ, दाइ दाइको दाइलाई भेटिसक्यौँ हामीले। ओहो दाइ, सुलो सुलो दाइ, लागिसक्यो हामी चाहिँ अहिले। अङ्कल हामीलाई छोडेर आउनुभयो त, हामी टायर हेर्दै आएको यता हजुरको बाइकको। ब्लगमा हेर्ने नि थाहा पाउनुहुन्छ किन दाइ भनिदिनु? थुम्की बोइका भनेको हो कि थुम्की बोइको छोरी यस्तो हुने रहेछ कुल पूजा त। हान्दिसकेको तर भव्य चाहिँ हुने रहेछ है, बिहा जस्तै हुँदैछ कि। छैन लोकल छैन हजुर, लोकल छैन, लोकल हुन्छ भाइ। भाइ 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 ल झाइको आयो होइन, हजुर लेख्छु लेख्छु मासु के होइन होइन दाइ, बल्ल जान आयो जित्दै घट्दै सही लाग्यो कि। सबै चल्छ नि बुङ्गुरको, अब चाहिँ खाइन्छ हामीले चाहिँ। दिनुभयो दाइ ल, दिनु
أرغانيك تاني. आज ब्लग चाहिँ अब यति सम्म थियो अब फेरि नेक्स्ट ब्लगमा भेट्दै गरौँला अनि टन्न खाएर आइयो अलकति मताइराखेछ स्टे सेफ स्टे हेल्दी सी यू इन नेक्स्ट ब्लग बाइ बाइ